राष्ट्रपतिका लागि कंग्रेस नेता रामचन्द्र पौडेल र एमाले नेता सुभाष निङमाङको उम्मेद्वारी दर्ता सरकारबाट तत्काल नबाहिरिने एमालेको निर्णय सरकारबाट बाहिरिँदै रापरपाका मन्त्रीद्वारा राजीनामा टर्की र सिरियामा गएको भूकम्पमा पनि मृत्यु भएको मृत्यु भएकाहरूको संख्या पचास हजार नाग्यो पाँच लाख भन्दा बढ़ीलाई उद्धार ना मा पेस। नमस्कार, डायरीका साथ साथी विस्तारमा भावी राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र रा नेकपा एमाले सुभाष नेगमाङ बीच प्रतिस्पर्धा हुने भएको छ आठ दलको सहमति अनुसार राष्ट्रपतिका लागि उम्मेद्वारी दर्ता गर्नुभएको छ पौडेलको प्रस्तावकमा शेरबहादुर देववा माधव कुमार नेपाल नारायण काजी श्रेष्ठ अशोक राई र रा अब्दुल खान रहनुभएको छ भने समर्थनमा समर्थकमा महन्त ठाकुर पूर्णबहादुर खड्का रञ्जिता श्रेष्ठ चित्रबहादुर केसी र हितराज पाण्डे रहनुभएको छ सत्ता समीकरण परिवर्तन भएसँगै राष्ट्रपतिमा काङ्ग्रेसलाई माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टी जसपा नागरिक उन्मुक्ति जनमत लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमत समर्थन गरेका हुन् यसैबीच एमाले नेता नेङबाङले पार्टी नेताहरूको प्रस्ताव र समर्थनमा उम्मेदवारी दर्ता गर्नुभएको छ नेङ्वाङको उम्मेदवारीको प्रस्तावकमा केपी ओली पृथ्वी सुब्बा गुरुङ गोकर्ण विष्ट रघुवीर महासेठ र छविलाल विक हुनुहुन्छ भने समर्थकमा योगेश भट्टराई टोपबहादुर राईमाझै जुली कुमारी महतो दिलकुमारी रावल र रा अमन कुमार मास्के रहनु भएको छ यसअघि नेपाली कंग्रेसले वरिष्ठ नेता पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको थियो ललितपुरको सानिपास्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको बैठकले पार्टी सभापति श्रीबहादुर देवबाको प्रस्तावमा पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको प्रवक्ता प्रकाशरण महतले जानकारी दिनुभयो त्यस्तै हिमालयको सचिवालय बैठकले नेता नेङबाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो निर्वाचन आयोगले आज अपराह तीन बजेसम्म राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ताको समय निर्धारण गरेको थियो मनोनयन दर्ता भएसँगै अपरान्न चार बजे उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक हुनेछ आज मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध दावी विरोधका लागि भोलि उजुरी गर्न सकिने निर्वाचन कार्यतालिका छ उजुरी परेका परेमा सोमबार जाँचबुझ गरी उम्मेद्वारको अन्तिम नामावली आगामी मङ्गलबार प्रकाशित गरिनेछ आगामी पच्चिस गते हुने निर्वाचनका लागि सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाका उनासाठी प्रतिनिधि सभाका दुई सय तिहत्तर र प्रदेशसभाका पाँच सय पचास सांसद गरी जम्मा आठ सय बयासी जना मतदाता हुनेछन् संग, सांसदको मतबार उनासी र प्रदेशसभाका सांसदको मतभार अडचालिस रहेको छ जसअनुसार जम्मा मतभार बाहन्न हजार छ सय अठाइस रहेको छ राष्ट्रपतिमा निर्वाचन निर्वाचित हुनका लागि उम्मेद्वारले जम्मा मतभारको बहुमत अर्थात् छब्बिस हजार तीन सय पन्ध्र मत ल्याउनु पर्ने हुन्छ राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता गठबन्धन भत्किए पनि एमाले तत्काल सरकारबाट नबाहिरिने निर्णय गरेको छ पुस्त दश गतिको सहमति अनुसार अघि बढ्नुपर्ने भन्दै राष्ट्रपति निर्वाचन हुने फागुन पच्चीस गतिसम्म सरकारबाट नहट्ने निर्णय गरेकाले नहट्ने निर्णय निर्णयले गरेको हो एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरूङले सचिवालय बैठकमा राष्ट्रपतिको उम्मेद्वारीको मात्र एजेन्डा भएको र चुनाव आउन अझै केही दिन बाँकी भएकाले सरकारबाट निर्णय नभएको बताउनु भयो राष्ट्रपति निर्वाचनका लागि नयाँ समीकरण बनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा सरकारबाट बाहिरिएको छ आज बिहान बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले जानकारी दिनुभयो निर्णय लगत्तै मन्त्री र एकजना राज्यमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन् दाहाल बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेको छ सो पार्टीले राष्ट्रपति चुनावका लागि बनेको नयाँ गठबन्धनलाई समर्थन जनाउने निर्णय समेत गरेको छ संघीय संसद र प्रदेशसभामा गरी नेपाल समाजवादी पार्टीको दुई सय चौन्न मतभार छ संघीय संसदमा सो पार्टीका दुईजना सांसद र प्रदेशसभामा दुईजना सांसद छन् राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले भने राष्ट्रपति निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने अझै टुङ्गो लगाइसकेका छैनन् हिउँदयाम सुरु भएपछि पहिलो पटक मुलुकका पहाड़ी भूभागमा वर्षा हुने भएको छ पहाड़ी भूभागका केही स्थानमा मेघर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ सो क्रम आगामी सोमबारसम्म जारी रहने विभागले जनाएको हो तथापि वर्षा छिटफुट मात्रै हुने मौसमविद राजु प्रधानले जानकारी दिनुभयो यसैबीच प्रदेश एक बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना समेत विभागले छ कान्तिपुर कान्तिपुर डायरीमा डायरीमा अब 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 अन्तर्राष्ट्रिय समाचार टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु भएको संख्या पचास हजार नागेको छ दुवै मुलुकले उपलब्ध गराएको तथ्याङ्क अनुसार मृत्यु हुनेको सङ्ख्या पचास हजार नागेको हो टर्कीमा मात्र ज्यान गुमाउनेको सङ्ख्या बयालिस हजार दुई सय अठार रहेको त्यहाँको आपतकालीन व्यवस्थापन प्राधिकरणलाई उद्धित गर्दै अल जजिराले जनाएको छ सिरियामा भने ज्यान गुमाउनेको संख्या पाँच हजार नौ सय चौध रहेको छ यही फेब्रुअरी छमा टर्कीको दक्षिण क्षेत्रमा सात दशमलव सात म्याग्निच्युटको भूकम्प गएको थियो लगतै अर्को सात दशमलव छ म्याग्निच्युटको भूकम्प गएको थियो सो पश्चात हालसम्म नौ हजार पटक पर परकम्प गएको जनाइएको छ भूकम्पपछि उद्धार राहत तथा स्वयंसेवक गरी दुई लाख चालिस हजारजना खटेका थिए पाँच लाख तीस हजारजनालाई उद्धार गरिएको छ त्यस्तै एक लाख तिहत्तर हजारवटा भवनहरू भत्किएका छन् युरोपियन युनियन युनियन युएले युणी रुसलाई थप दश प्याकेजमा व्यापारिक प्रतिबन्ध लगाउने निर्णय गरेको छ रुसले युक्रेनमा हस्तक्षेप गरेको एक वर्ष पुगेसँगै युएले थप व्यापारिक प्रतिबन्ध लगाएको युरोप परिषदलाई उद्धित गर्दै अल् जजिराले जनाएको छ रूसले युक्रेनका विरूद्ध अत्याधुनिक सहित सेना परिचालन गरेको भन्दै व्यापारिक प्रतिबन्ध लगाउने निर्णय भएको युएले जनाएको हो आर्थिक प्रतिबन्धले रुसलाई थप असर पर्ने युए को दावी छ त्यस्तै रुसलाई निर्यातमा समेत कडाई गरिने र रुस समर्थित मुलुकका लागि समेत सो प्रतिबन्ध लागू हुने जनाइएको छ अब खेल नेपालले अन्डर नाइन्टिन विश्वकप क्रिकेटको एसियाली छनौटको दोस्रो म्याचमा कुवेत सामु तिन सय चौवालिस रनको लक्ष्य पेश गरेको छ कप्तान देव खनाल र अर्जुन कुमारको कृतिमानी शतकमा नेपालले कुवेतलाई विशाल लक्ष्य दिएको हो टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित पचास ओभरमा सात विकेट गुमाउँदै तिन सय त्रिचालिस रन बनायो कप्तान देवखनालले एक सय सत्र बलमा नौ चौका र तिन छक्कासहित एक सय पच्चिस रनको शानदार शतक बनाएका थिए अर्जुन कुमार एक सय बाह्र बलमा बाह्र चौकासहित एक सय आठ रन बनाएर आउट भए कुवेतले जवाफी ब्याटिङ गर्दैछ नेपालले पहिलो खेलमा हिजो छयानब्बे रनले पराजित गरेको थियो र आठौं सहभागी हुन राष्ट्रिय क्रिकेट टोली आज यो जाँदैछ प्रतियोगितामा सहभागी हुन राष्ट्रिय टोली साँझ पाँच बजे युए जाने नेपाल क्रिकेट सङ्घ क्यालले जनाएको हो युएमा रहँदा नेपाली टिमले पोपवा न्युगेनी र युएसँग समान दुई दुईवटा खेल खेल्नेछ अहिलेसम्म भएका अठाइस खेलमा बाह्र जितसहित नेपाल छब्बिस अङ्कसहित छैटौँ स्थानमा छ पोपवा न्युगेनी अठाइस खेलमा दुईमा जित सहित पुछारमा छ भने सत्ताइस खेलमा तेह्रमा जित सहित युए पाँचौँ स्थानमा रहेको छ यसैबीच नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले भने सो प्रतियोगिता गुमाउने भएका छन् लिग टू अन्तर्गतको आठौं श्रृङ्खलाका लागि खेल्न पाऊ भनी लामिछानेले दायर गरेको रिटको प्रारम्भिक सुनाई गर्दै सर्वोच्च अदालतले विदेश जान नपाउने उच्च अदालत पाटनको यसअघिको आदेशलाई यथावत रहने जनाएको होसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ हामी प्राह् चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ अहिलेलाई साथी मनीस र म सन्तोष बिदा हुन्छौँ नमस्कार